नाम बिजेसाल हो अनि चुनाव आयो जन नेता अथवा उम्मेदवारहरू मत माग्न आउनु आउनुभएको छैन अहिलेसम्म त त्यस्तो भएको छैन सायद अब चाहिँ आउँछ होला अब अनि खास यहाँ समस्या चाहिँ के के छ यहाँ बाटो बाटोघाटो शिक्षा स्वास्थ्य के समस्या छ कि छैन अब अहिलेसम्म त खास त्यस्तो छ केही त समस्या छैन अब स्वास्थ्य पनि ठिकै छ शिक्षा पनि त राम्रै हो अहिलेसम्म त होइन सायद अब हामीले यहाँ देखेको भनेको अहिले त्यो खानेपानी यता त समस्या पनि यो कहिलेदेखि भएको खानेपानी खानेपानीको त सायद कति आठ नौ वर्ष कोही पार्टीका उम्मेदवार अथवा पार्टीका सरकारले केही पहल गरे खाने विषयमा अब पहल त गर्नुहुन्छ उहाँले पहल गरे पनि अब त्यही त हो तल जेल मात्र चाहिँ समस्या समाधान हुन्छ पछि फेरि त्यही हो अनि यो भक्तपुर प्राय चाहिँ बाहिरबाट आम मान्छेले चिन्दाखेरि भक्तपुर भनेको नेमक किपाको किल्ला हो भनेर भन्ने गरिन्छ खास उहाँहरूले के काम गर्नु भएको छ र यहाँबाट लगातार अडचालिस सालदेखि निर्वाचित हुँदै आउनु भएको छ अब उहाँहरूले त अहिलेसम्म गर्नुभएको भनेदेखि त त्यही स्वास्थ्य शिक्षामै हो होइन अब खास अहिले चाहिने भने स्वास्थ्य शिक्षामै अब जो दिनुपर्ने भएको कारणले गर्दा पनि सायद त्यस्तो भएको हो कि जस्तो चाहिँ मलाई लाग्छ अहिले धन्यवाद हजुर थ्याङ्क यू मेरो नाम शैलेन्द्र कोज हो म भक्तपुर वडा नम्बर दुईमा बस्छु अनि चुनाव आयो मतदान गर्न जाने कि नै मङ्सी चार गते आफ्नो अधिकार त प्रयोग गर्नै पर्यो नि त होइन र अनि <laughs> यहाँको समस्या के छ त खास यो क्षेत्रको एक नम्बर क्षेत्रमा एक नम्बर क्षेत्रमा मुख्य समस्या भनेको खानेपानी नै हो प्रायःको अरू त सबै सबै कुरामा राम्रै छ तपाईँको शिक्षामा स्वास्थ्यमा स्वास्थ्यमा पनि तपाईँको राम्रै काम गरिराख्नु भएको छ अब मेन एउटा चाहिँ विश्वविद्यालय तपाईँको स्वास्थ्यमा कुन विश्वविद्यालय एउटा चाहिँ भन्नु पऱ्यो स्वास्थ्यमा यो खानेपानीको समस्या चाहिँ विकल्पको रूपमा केही त्यस्तो मुहानहरू अथवा केही विकल्प केही छ त त्यस्तो सा खानेपानीको मुहान भन्नाले अब तपाईँको यो चाहिँ यो विकास कसरी भयो भन्दाखेरि तपाईँको सबै एकै ठाउँमा भयो भन्नुको मतलब चाहिँ तपाईँको यो विकास चाहिँ तपाईँको सङ्घीय केन्द्रित केन्द्रीकृत विकासको रूपमा सबै चाहिँ काठमाडौँ उपत्यकामा मात्र ओहिरिएको हुनाले मेन समस्या चाहिँ त्यसले पनि भएको तपाईँको जमिन मुनिको पानी नआउ नआउनुको कारणै तपाईँको घर गर, घरै घर गर भएपछि त जमिन मुनिको पानीको जमिन मुनिको पानी त आउने आउने जमिनमुनिको पानी समस्या त त्यसै कारणले पनि त भएको हो अनि यो भक्तपुरमा प्रायः चाहिँ अरू पार्टीको अस्तित्व नै छैन चाहिँ एक नम्बरमा किनभने अरू पार्टी चाहिँ चुनाव जित्ने अवस्था नै हुँदैन खास चाहिँ नेमकिपाले चुनाव जित्नुपर्ने र जित्ने आधार चाहिँ के रहेछ खास रहेछ जित्नु जित्नुपर्ने र जित्नेको आधार हुनाले पहिल्यैदेखि गर्दै आएको राम्रो कामले गर्दा नै जित्नुपर्छ र जित्ने जित्छ पनि के काम गरेको छ त्यस्तो धेरै र जन जन, जन तपाईँहरूको मन छोएको छ के काम गऱ्यो भन्दाखेरि तपाईँको अब मेन कुरा मान्छेलाई प्रत्यक्ष फाइदा भन्दा पनि अप्रत्यक्ष रूपमा फाइदा दिइरहेको छ जस्तै तपाईँले पढाइको रूपमा काठमाडौँमा पढ्न जानु पर्यो भने धेरै पैसा पैसाको आवश्यकता पर्छ भने यतातिर चाहिँ त्यही पैसा चाहिँ अप्रत्यक्ष रूपमा थोरै पैसाले पनि पढ्न पाइन्छ त्यही भएकोले पनि हो मेरो रबिन सुहाल अनि हजुर चाहिँ यहीँको मतदाता म यहीँ भक्तपुर क्षेत्र नम्बर एकको मतदाता अनि जस्तो चुनाव आयो भोट हाल्न जाने कि नजाने अब यसपालि भोट हाल्न जानलाई चाहिँ भोट चाहिँ हाल्नुपर्ने हो तर कसलाई भोट हाल्ने अहिलेसम्म कन्फ्युज छु <laughs> मन ला छैन किन त्यस्तो मन नलागेको आफ्नो अधिकार त प्रयोग गर्नुपर्छ होला अधिकार प्रयोग गर्नुपर्ने हो तर आफूले खोजेको जस्तो उम्मेदवार चाहिँ अहिलेसम्म चाहिँ भेटेको छैन त्यही भएर नेताले ने यहाँ काम गरेन आफ्नो आफ्नो हिसाबमा त गरे जस्तो छ आफ्नो हिसाबमा सबैले तर समग्रमा भन्नु पर्दाखेरि कसैले के गरेकै छैन अनि जस्तो यहाँ समस्या के छ र त्यस्तो समस्या भनेको त धेरै छ नि खानेपानीको समस्या छ शिक्षाको समस्या छ अब रोजगारीको समस्या छ धेरै समस्या छ तर निमकिपाले प्रायः अडचालिस सालदेखि चुनाव जित्दै आएको छ उहाँहरूले त हामीले शिक्षा स्वास्थ्यमा धेरै गरेका छौँ बाटो सरसफाइ भन्नुभएको छ सरसफाइमा गरेको छ शिक्षामा पनि गरेको छ गरेकोलाई गरेकै भन्नुपर्छ तर खाने पानीको चाहिँ धेरै समस्या छ अडचालिस सालदेखि निर्वाचित भए पनि खाने पानीको चाहिँ अहिलेसम्म भएको छ धन्यवाद धन्यवाद मेरो नाम बिकुलाल बासु हो अनि चुनाव आएको छ नेताहरू आउनु आउनुभएको छैन मत माग्न नेताहरू ने त आइहाल्छ नि आइरहेछ के भन्छन् भोट हामीलाई दिनु दिनुपऱ्यो भन्छ होइन अब हामीले भोट दिइआएको पनि हो अब खास काम गरेका छन् कि छैन नेताले भनेअनुसारको अब हाम्रो यो क्षेत्र नम्बर एकबाट त अब तपाईँको चाहिँ छयासी अगाडिदेखि नै सभासदहरू जित्दै आएको पनि हो गरुपरनी, गरुपरनी गरुपरनी हो अब होइन गर उहाँहरूले गर्नुपर्ने उहाँहरूको चाहिँ जति गर्नुपर्ने कुरा हो अब गर्दै आएको पनि छ होइन नगरेर होइन अब मुख्य अब यहाँ हाम्रो एउटा मात्र सांसद पहिला त दुई चारजना सांसद पनि थियो र एउटा मात्र सांसद भएको कारणबाट अलिकति बो जति बोले पनि जे भने पनि जसोस्के भनेपछि लाज पचाएर सरकारमा जो बसिरहेको हुन्छ प्रधानमन्त्री मन्त्रीहरू गृहमन्त्रीहरू सबै अब सरकारमा बसेका मान्छेहरूले चाहिँ सुने पनि नसुने गर्ने लाज पचाएर अब त्यही कारणबाट पनि अब हामीले चाहिँ अब अलि दस बिसजना चाहिँ श्वासनहरू जित्नु जित्नु पायो भनेदेखि राम्रो होला कि भन्ने कुराहरू भइरहेको छ जस्तो यहाँ लगातार नेमकिपाले चुनाव जित्दैछ कतिपय बाहिरतिर के छ भने भक्तपुर भनेको नेमकिपाको किल्ला हो भनेर खास के काम गर्नु भएको छ र उहाँले निर्वाचित ए उहाँले धेरै काम गर्नु भएको छ उहाँहरूले किन काम गर्नु भएको छ भनेर तपाईँको चाहिँ शिक्षा होइन तपाईँको शिक्षा अब सतहत्तर जिल्ला मध्येमा तपाईँको चाहिँ यहाँ शिक्षामा चाहिँ तपाईँको चाहिँ अब इन्जिनियरिङ कलेज बनायो स्कुलहरू त्यत्रो स्कुलहरू बनायो तपाईँको चाहिँ वडा वडा पिछे तपाईँको चाहिँ यो स्वास्थ्य चौकीहरू बढाइरहेछ होइन अब स्वास्थ्य र शिक्षामा चाहिँ तपाईँको चाहिँ नम्बर वानै छ अहिलेसम्मको लागि नगरायो भन्ने कुरै होइन गराएको छ र अनि अरू अरूले गर्न नसकेका कामहरू यहाँ चाहिँ सबै भइरहेछ पानी त ल्याउनु पानी अब यसो यहाँ पानीको मुहानमा त तपाईँको धेरै टाढा टाढा छ अनि त्यो पानीको मुहान टाढा भएको हुनाले अब तपाईँको चाहिँ घर अब घरहरू पनि चाहिँ अब नयाँ नयाँ बस्तीहरू पनि बढ्यो पहिला पहिला त पुगिरहेको थियो अलिअलि अलिक काहीँ कहीँ त तपाईँको चाहिँ उकालो ओह्रालो त भइहाल्छ उकालोमा अलिकति तपाईँको चाहिँ डाँडा अलिक डाँडा जस्तो ठाउँमा अलि नपुग जस्तो पका पनि र यो चाहिँ मूल चाहिँ यो यहाँ त्यति मूल नभएको कारणबाट त्यही भएर चाहिँ यहाँ अलिक पानीको चाहिँ अलिकति समस्या हो जस्तो देखिन्छ अरूमा सबै राम्रो छ खाता भन्दा म कृष्ण प्रसाद ब्यान्जु अनि म यहीँ यहीँको लोकल ब्यासी ए अनि मङ्सिर चार गते सुनाव हुँदैछ मतदान गर्न जाने नजाने अब यसो हेर्दाखेरि अहिलेको त्यो विगत जुन संसदीय प्रणाली हेरेँ नि त्यसअनुसार अब कसैले राम्रो गरेको जस्तो लागेन यसपालि सायद चाहिँ मतदानदान मतदान नगर्ने पछिमा मैले सोचिरहेको छु परिवारलाई पनि त्यही भनिरहेछु भनेको चुनावै बहिष्कार गर्ने अब होइन अब त्यो त्यही लाइनको चाहिँ मलाई मन परिरहेछ भनेको किन नेताले जनताले भने बमोजिम काम गरेनन् भनेर हो कि किन होइन अब जो जो नेता आए पनि अब सबैले जस्तै जुन, आ, जुन आ, बैसाठी त्रिसाठीको आन्दोलन पछाडि चाहिँ यहाँ जति उपलब्धि हुनुपर्ने हो खासै चाहिँ यहाँ भएको चाहिँ मैले जुन ग्रास लेभलसम्म पुग्ने पुग्ने गरी त्यति चाहिँ डेभलपमेन्ट भएको मैले समस्या के छ र यहाँ खास अब समस्या त तपाईँको अब सबै राजनीतिक पार्टीहरूले शिक्षा स्वास्थ्य जुन इन्फ्रास्ट्रक्चर होइन यहाँको युवाहरूलाई यहीँ रोजगारी दिने जस्ता घोषणापत्रमा लेख्छन् तर लेखाइ र जुन व्यवहारमा उतार्ने चाहिँ धेरै गाह्रो भयो कि त्यो मैले चाहिँ यसो हेर्दाखेरि अब चुनावी ना नारा चाहिँ के भने छन् भन्दाखेरि त्यस्तै त्यस्तै सबैलाई शिक्षा स्वास्थ्य नि शुल्क कसैले चाहिँ अब पन्ध्र लाखमा पन्ध्र लाखमा त्यो के अरे डक्टर पढाउने अनि यस्तो यस्तो धेरै समय भन्न चाहिँ सजिलो छ यदि भोलि केही भएर होइन नेताहरू माथि पुग्यो भने त्यो त्यो नै हुन्छ कि हुँदैन भनेर विश्वास लाग्दैन लक्ष्मीनारायण सुवाल अनि चुनाव आयो यहाँ चाहिँ क्षेत्रको समस्या भक्तपुर नगरपालिकाको के छ त समस्या भक्तपुरको त ठिकै छ यहाँको त अब राम्रै भइरहेछ त्यस्तो केही समस्या छैन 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 अनि जस्तो यहाँ भक्तपुरबाट प्रतिनिधित्व गर्ने प्रायः नेमकिपाले जिति राखेको चुनाव छ जितिरहन्छ किन जित्छ खास यहाँबाट यहाँ अब किपाले हरेक काम राम्रो गरिरहेको नि त अब बाहिरको जस्तो चाहिँ त्यो त ऊ छैन यता पैसा खाने भनेको छैन सबै राम्रो काम गर्छ

अनि यहाँको समस्या वरिपरिको के छ त खास अहिले त समस्या त्यति छैन बाटोहरू पनि राम्रै बनाएछ अहिले त्यही पानीको अलिकति समस्या छ छ पानी भनेको के छानेपानीको खानेपानी अब यो पुस महिना पछि त्यति आउँदैन यहाँ जस्तो प्राय यहाँ चाहिँ मधुर किसान पार्टीले चुनाव जित्छ भन्छन् होइन नेमकिपाले किन खास जित्दो रहेछ अब भन्नु पऱ्यो भने यहाँ त अब मजदुर अब नेमकिपाले नै ने राम्रो छ होइन यो भक्तपुर भाषीलाई अब बाटो बनाउने राम्रो राम्रो अब मठ मन्दिरहरू सबै बनाउने त्यस्तो सबै सब न गरिरहेछ अब अस्ति मात्रै त्यो के रानी पोखरी बनायो पहिला त त्यो के बिग्रिएको थियो नि त के भन्छ त्यसलाई अब जे होस् त्यो उद त्यसको उत्खनन गर्यो भने अनि उहाँहरू मत माग्न आउनु भएको छैन नि त मादल चिना लिएर मत माग्न त आउँछ नि अब यसरी राख्नुपर्छ भनेर सिकाउन रा, आउनुहुन्छ अब कसै कसैलाई त आउँदैन सिकाउनु पर्छ नि त बुढाबुढीहरूलाई बच्चाहरूलाई भर्खर अबर राख्नेहरूलाई थाहा हुँदैन सिकाउनु त पर्यो अनि सिकाउन आउनुहुन्छ तुलसीराम कसो अनि उम्मेदवारहरू मत माग्न आउनु भएको छैन के भन्नुहुन्छ त्यही हो उहाँलाई योपालि चाहिँ यसो मिलाएर फौज लिनु भन्नुहुन्छ अनि यहाँको समस्या चाहिँ के छ खास समस्या त मुख्य नरपालिकातिर त यता भरु नपन्न पार्छ अहिले त खासै समस्या छैन नि त्यस्तो तपाईँको स्वास्थ्यमा ठिकै छ होइन खानेपानी आइरहेछ यस्तो त्यति जटिल समस्या चाहिँ छैन हजुर जटिल समस्या चाहिँ छैन अहिले अनि जस्तो यो क्षेत्रबाट प्राय जसो नेपाल मदुर किसान पार्टी नेपाल नेमकिपाले चुनाव जितिरहन्छ खास किन हो उहाँको यस्तो तपाईँको पहिलेदेखिको भ्यू उहाँले घोषणापत्र अनुसार चाहिँ अहिलेसम्म चाहिँ काम गरिरहेको छ बिस्तारै हो के के काम गर्नु भएको छ उहाँले चाहिँ तपाईँको स्वास्थ्य वडा पछि नर्सहरू पठाउनुहुन्छ होइन स्वास्थ्य जाँचको लागि त्यसपछि तपाईँको स्वास्थ्य केन्द्र त्यहाँ ठाउँ ठाउँमा खोलिराख्नु भएको छ त्यसपछि तपाईँको सहुलियत दरमा शिक्षा प्रदान गरिरहनु भएको छ हौ अन्तर नगरपालिका क्षेत्रवाथि त्यो चाहिँ उहाँको चाहिँ कार्य क्षेत्र चाहिँ राम्रो छ त्यही हिसाबले चाहिँ पहिल्यैदेखि पकड क्षेत्र पनि भयो छ त्यही भएर चन्द्र कुमारी रञ्जित कारो हो अनि नेताहरू मत माग्न आउनु भएको छैन छैन कोही पनि आउनु भएको अब यहीँ हामी बासिन्दा हो हामी यहीँ दिने हो कसलाई दिने अब खोइ अब हामी भत्ता दिनेहरूलाई अनि यो क्षेत्रबाट प्राय चाहिँ नेपाल मदुर किसान पार्टीले चुनाव जितिरहेको छ होइन अडचालिस सालदेखि किन रहेछ खास के काम गरेर त्यस्तो खोइ अब हामीलाई त केही थाहा छैन के के भन्नु मलाई भन्न पनि आउँदैन के काम अब ए बाटो साटो बनाउने त होला नि तर के काम गराइछ र अनि यहाँ समस्या चाहिँ के छ खास हाम्रो समस्या त अब हाम्रो घर जस्तो बाटोघाटो पुल पुलेसा फोहोर मैला त्यस्तो के के छ सबै सफा छ झक्कवर्ग त राम्रै छ राम्रो छ है हजुर केही समस्या छैन यहाँ त सबैभन्दा राम्रो सभा सुगर भनेको भक्तपुरै हो मेरो नाम शान्ति फुयल हो अनि नेताहरू चाहिँ मत माग्न आउनु भएको छैन मत माग्न चाहिँ आउनु भएको छैन प्रसारको लागि चाहिँ आउनु भएको थियो के भन्नुभयो उहाँले अब किसान पार्टीलाई चाहिँ अब मादललाई भोट हाल्नुपर्छ है भनेर भन्नुभएको थियो अरू पार्टीका मान्छेहरू आउनु भएको छैन आउनु भएको छैन अनि नेमकिपा अथवा मदुर किसान पार्टीलाई चाहिँ प्राय यहाँको तपाईँहरूले जिताउनुहुन्छ किन जिताउनुहुन्छ खोइ अब राम्रै भएर त होला नि जितेको नराम्रो भए भए त जित्दै थियो होला नि कुमार कोजु अनि नेताहरू मत माग्न आएको छ कि छैनन् छैन नि आयो के भने छ भनेको हो अनि यहाँ प्राय चाहिँ नेमोकिपाले चुनाव जित्छ किन बिछो भने यहाँ सफासु लड्छ अरूले भने खालि खाने मात्रै भन्छ हो कि होइन काम केही गरेका छैन त्यो के अनि अरू पार्टीको मान्छेहरू चाहिँ त्यो त्यति राम्रो काम गरेका छैन काम गरेर छैन कहाँ काम गराएको छ काम गरेर गरे छ खालि खाने मात्रै भन्दा विदेशवा अनि चुनाव आयो जन नेता अथवा उम्मेदवारहरू मत माग्न आउनु आउनुभएको छैन अहिलेसम्म त त्यस्तो भएको छैन सायद अब चाहिँ आउँछ होला अब अनि खास यहाँ समस्या चाहिँ के के छ यहाँ बाटो बाटोघाटो शिक्षा स्वास्थ्य के समस्या छ कि छैन अब अहिले सम्म त खास त्यस्तो त केही त समस्या छैन अब स्वास्थ्य पनि ठिकै छ शिक्षा पनि त राम्रै हो अहिलेसम्म त होइन सायद अब हामीले यहाँ देखेको भनेको अहिले त्यो खानेपानीको यता उहाँ त समस्या पनि भएर यो कहिलेदेखि खानेपानीको त सायद कति आत्नौ वर्ष नै भइसक्यो होला त्योभन्दा बढी नै भइसक्यो होला कोही पार्टीका उम्मेदवार अथवा पार्टीका सरकारले केही पहल गरेर खाने विषयमा अब पहल त गर्नुहुन्छ उहाँले पहल गरे पनि अब त्यही त ए पहल गरौँ जेल मात्र चाहिँ समस्या समाधान हुन्छ पछि फेरि त्यही हो अनि यो भक्तपुर प्राय चाहिँ बाहिरबाट आम मान्छेले चिन्दाखेरि भक्तपुर भनेको नेमकिपाको किल्ला हो भनेर भन्ने गरिन्छ खास उहाँहरूले के काम गर्नु भएको छ र यहाँबाट लगातार अडचालिस सालदेखि निर्वाचित हुँदै आउनु भएको छ अब उहाँहरूले त अहिलेसम्म त गर्नुभएको भनेदेखि त त्यही स्वास्थ्य शिक्षामै हो होइन अब खास अहिले चाहियो भने स्वास्थ्य शिक्षामै अब जोड दिनुपर्ने भएको कारणले गर्दा पनि सायद त्यस्तो भएको हो कि जस्तो चाहिँ मलाई लाग्छ है Subtitles by the Amara.org community